इलाममा जारी जिल्ला ए डिभिजन लिगको उपाधि रेड हर्स फुटबल क्लब इलामले चुमेको छ आज भएको फाइनल खेलमा रेड हर्स फुटबल क्लबले फिक्कल पन्जाबको मिलेनियम फ्रेन्ड्स क्लब एमएफसीलाई चार शून्यले हराउँदै उपाधि चुमेको हो खेलमा एमएफसी निकै आक्रमण देखिए तापनि गोल भने निकाल्न सकेन रेड हर्सले खेलको चौथो मिनटमा डिब्क्स नजिकै पाएको फ्रिगिकको सदुपयोग गर्दै गोल गरेको थियो खेलको अडतिसौँ मिनटमा एमएफसी का गोलरक्षकले डिबक्स बाहिर वान भर्सेस वानमा हेण्डबल गरेर गरेसँगै रेड कार्ड खाँदै बाहिरिएपछि पेनल्टी मार्फत रेड हर्सले अग्रता दोब्बर बनाएको थियो दस खेलाडीमा सीमित एमएफसीलाई रेड हर्सले दोस्रो हाफमा थप दुई गोल गर्दै उपाधि आफ्नो पोल्टोमा पारेको हो लिगमा इलामका तेह्रवटा क्लबको सहभागिता रहेको थियो लिगको ए पोलमा छवटा टीम, पोल टीम र बी पोलमा सातवटा टिमको सहभागिता रहेको थियो लिगको विजेताले परदेशले खेल्नेछ भने लिगको अन्तिम दुई स्थानमा रहेका टीमहरू रेलिगेसन भएर डिभिजन बीमा झर्नेछन्